तिनीहरु कहाँ कहाँ हुनुहुन्छ? धामी गाउँका जोशी बाबन भन्नु तपाईँ, तपाईँको नाम के हो? मेरो नाम पुट्के ओखेरा हो। पुट्के ओखेरा, किन तपाईँ चाहिँ दलित जाति अर्थात कल जाति भनेको कारणले हो कि? दलित भनी मुखाए दलित ढुम भनेर गाली बिजती गरी पुरुष माइला आएर घर पुरुष माइला भरिले त्यो घर पनि उतार्यो, घोगा भट्ट पनि मेरा काट्यो। भनेपछि बाली नाली पनि काटे, खेतमा गएर बाली नाली काटेर लग्यो। दर्शकवृन्द नमस्कार, विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। विशेष गरी केही दिन अगाडि बझाङ जिल्लामा एकजना दलितको घरमा उच्च जातका व्यक्तिहरूले घर भत्काएको र बालीनाली नष्ट गरेको भन्ने समाचारहरू आए। त्यसभन्दा पश्चात एक किसिमको अझै पनि नेपालमा जातीय विभेद बाँकी रहेछ भन्ने किसिमको अवस्था देखियो। यसै सन्दर्भमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति अभियन्ता विनयजङ बस्नेत हामीसँग हुनुहुन्छ। विनयजी स्वागत छ, यसलाई नमस्कार। एकदम सुमन सर, धेरै धेरै धन्यवाद। पछिल्लो दिन के गरी बित्दैछ? यहाँको कुराकानीको सुरुवात यहीँ गरेँ। हजुरको त दिनचर्या नै के भन्छ व्यवहारिसी लासहरूबाटै हुन्छ। सबभन्दा सुरुमा चाहिँ नि म हजुरसँग के भन्न चाहन्छु भनेदेखि, अभियन्ता मात्रै भन्नुभयो, अहिले हामी जातीय विभेदका कुराहरू पनि गर्दैछौँ र व्यवहारिसी लासको त म भर्खर अस्पताल गएर आएको, अब आज पोस्टमार्टम सकिया छ, भोलि ती छवटा मृत व्यवहारिसीले हामी ससम्मान सक्दो पनि गर्दैछौँ। अहिले हाम्रो के अरे त्यहाँनिर भन्नु उठ्न लागेको विषय र तपाईँले मलाई भन्नुभएको विषय चाहिँ नि बझाङ जिल्लामा जातीय विभेदको घर भत्काइयो, एकजना दलितको घर बन्दै गरेको घर भत्काइयो। तपाईँले त्यहाँनिर के भन्नुभएको छ भने उच्च जातका व्यक्तिले दलितको घर भत्कायो भन्नुभयो नि सर। उच्च कथित तथा कथित आफूले आफूलाई म ठुलो जात भन्ने भनाउँदाहरूले भत्काएको हो, उच्च जात भन्ने तिनीहरू तथा कथित आफैले आफैलाई म ठुलो जात हो भनेर भन्ने हुन्छन् नि। अनि तिमीहरू चाहिँ सानो हो या भन्दा दलित हो, दलिएर बस्नुपर्छ, हाम्रो अन्डरमा बस्नुपर्छ भन्ने खालको एउटा इगो त्यो मानसिकता भएका व्यक्तिहरूले घर मात्रै भत्काएर सर लगाएका बाली नाली उसले बिचरा चाहिँ नि बिचरा इन्डियामा बसेर आफ्नो धनी पूजा देखाउँदैछ, लाल पूजा देखाउँदैछ, घर भत्काउनुको साथसाथै उसले घर आफ्नो लगाएका खेतीपातीसम्म गएर गाउँले जाँदै काट्दै नष्ट गरिदिँदैछन्। त्यो पराकाष्ठा क्या, अन्यायको पनि पराकाष्ठा होइन, अत्याचारको पनि पराकाष्ठा, जातीय विभेद बन्द गर्नुपर्छ। हेर्नुहोस् त, बझाङ भने एउटा सहरी क्षेत्र हो, हेर्नुहोस् होइन, भनेपछि सहरी क्षेत्रमा त्यो मनस्थितिका व्यक्तिहरू अझ पनि छन् क्या, आफूले आफूलाई म उच्च जात हुँ भन्ने। कस्तो लाग्यो विनयजी, तपाईँ लामो समयदेखि विभिन्न अभियानहरूमा जोडिराख्नु भएको छ, आवाज विहीनहरूको आवाज बनिराख्नु भएको छ, विशेष गरी त जसको कोही पनि छैन त्यस्ता लासहरूको त एउटा अभिभावक बन्नु भएको छ तपाईँ। यो पछिल्लो समय सरकारी कागजपत्रमा हेर्ने हो भने त जातीय विभेद अन्त्य भएको त दशकौँ भइसक्यो, तर पनि अहिले पनि कोही उच्च जातको कथित, तपाईँले भन्नुभएछ कथित उच्च जातको व्यक्तिको घर छेउमा घर बनायो भन्नु एकजना दलितले जीवनभरि कमाएर घर बनाउँदै गर्दाखेरि त्यो भत्काइन्छ। हेर्नुहोस् त नि, ल हेर्नुहोस् त, अब यो तपाईँले भर्खर भन्नुभयो नि कति मार्मिक छ यो शब्द, यो लाइन कति छ, आफ्नो जीवनभर लगाएर इन्डिया बसेर अथवा कहाँ कहाँ गएर अरूको काम गरेर एउटा जोगाएर बचाएको पैसाले बनाउन लागेको घर भत्काइया छ। बाली त एक वर्षको बालीकै अर्को वर्ष आउँछ, घरै भत्काइएको त तपाईँले भिडियोमा देख्नु भएको छ। बडङ कि बडङ गर, एकजनाले मात्रै हो र, एकजनाले गरे भनेदेखि रिसले गर्यो भन्नु, दुईजनाले गर्यो गाउँले नै उल्टेर आएको छ समुदाय। अनि त्यो समुदायलाई एकपटक म भन्न चाहन्छु, तपाईँको रगत र त्यसको रगत एकफेरि जोडेर हेर्नुहोस्, तपाईँले भित्र भान्सामा प्याज काट्नुहुन्छ, मासु काट्नुहुन्छ अथवा अनेक काट्नुहुन्छ, त्यो काट्ने कसले बनाइदियो, तपाईँले लगाएको लुगा कसले सिध्यो, तपाईँले त भन्नु होला बझाङको बजारमा किने मैले, म विदेशबाट लिएर आएको ब्रान्डेड लगाउँछु भन्नु होला। तपाईँको बाउले चाहिँ कसले सिधेका लुगा लगाए, तपाईँको बाउले कसले बनाइदिएको खुडा र तरबार र खुकुरीले चाहिँ दसैँमा मारा हानेर खसी काट्थे होइन। फेरि विचार गर्नुहोस् क्या, त्यो दलित भनेर चाहिँ त्यसरी यस्तो जानीसँग हेप्ने काम चाहिँ नि कसैले पनि गर्यो भनेदेखि नि फेरि होइन। मैले यो किन भनिरहेको छु भनेदेखि, मैले पूजा विश्वकर्मासँग म विनयजङ बस्नेतले घरमा गएर मागेर उसको घरमा गएर दलितसँग मागी बिहा गरे हो, तपाईँहरू जस्ता व्यक्तिहरू जो चाहिँ नि बझाङमा चाहिँ घर भत्काए नि एकजना दलित होइन, जसले चाहिँ हामी उच्च जातका हौँ भनेर चाहिँ घर भत्काउनु गए, कसले उचाल्दै गए, कसले के गर्दै गए, अथवा आफ्नै हिसाबले गए, किन गए, हामी छुवा जात हौँ, हामी बाहुन जात हौँ, अथवा हामी यो जात हौँ, हामी यो जात हौँ, तिनीहरू दलित हौ, दलितको ठाउँमा बस्नुपर्छ भनेर चाहिँ जुन एउटा घमण्डका साथ अर्काको घर भत्काउन गए, एउटा मान्छेको घर भत्काउन गए, एउटा नागरिकको घर भत्काउन गए, नेपाली नागरिकता लिएर उसले वडामा अरूले जस्तै नेपाली नागरिकताको प्रोसेस लिएर उसले पनि नागरिकता ल्याएको थियो, उसले पनि त्यही हाराको पानी खान्थ्यो, त्यही खोलाको पानी खान्थ्यो, त्यही रहनसहन र त्यही हावापानी बझाङकै हावापानीमा जन्मेको व्यक्ति थियो,
होइन अनि उसको अधिकार के थियो र अर्कोको अधिकार कहाँबाट ठुलो हुन्छ भन्ने खालको कुराहरू हो र मैले पनि दलितसँग मागेर बिहा गरेँ हौ मागेर र जातीय विभेद अन्त्य हुनुपर्छ हामी जातीय विभेदको अन्त्य गर्छौँ भनेर कागजी रूपमा लेखेर अथवा ठुला ठुला फाइभ स्टार होटेलमा सेमिनार गरेर बस्ने ती अभियन्ताहरू विभिन्नमा फेसबुकतिर पेजहरूमा देखिरहेको हुन्छु दलित मुक्तिका लागि अभियान दलित आवाजका लागि अभियान दलित एक हुनुपर्छ भन्ने अभियान यस्ता अभियान फेसबुक पेज बन्द गरिदिनुहोस् बोल्न छोडिदिनुहोस् होइन पैसाका लागि मात्रै गरे भनेदेखि आउनुहोस् एकचोटि त्यो पशुपतिमा व्यापारी जिल्लासको मनाली आउनुहोस् त्यो अभियान हामी जातीय विभेदको अन्त्य गर्छौँ भनेर चाहिँ नि विभिन्न ठाउँमा हरिया सारी हरिया चाहिँ नि उसले लगाएर चाहिँ फाइभ स्टार होटेलमा झपक्क गएर चाहिँ नि त्यो चाहिँ नि भनौँ न चाहिँ नि के अरे ठुला भाषण र ठुला कुरा गर्नेहरूलाई म पशुपतिमा त्यो लास्टको मनाली आऊ भन्छु भने त्यहाँ देखिन्छ पैसाकै लागि अर्काको जातसँग चाहिँ खेलिदिने यार पैसाको लागि अर्काको जातसँग चाहिँ छुवाछुत भनेर भनिदिने यार तपाईँले भन्नुभयो एउटा लाइन अब एकपल्ट हेर्न आऊ त्यहाँ पशुपतिमा आउन मर्ने मान्छेमा को त्यो काँचोमा खल्ती हुँदैन भनेर खल्तीमा काँचो पनि हुँदैन फरक के छ फरक के छ खै मैले कुन जात हो कुन धर्म हो कहाँको मान्छे हो कुन त्यहाँदेखि के अरे गोत्र हो कुन वर्ण हो होइन म ससम्मान लगेर आफ्नो घरको परिवार जस्तो गरेर दागबत्ती सहित उसलाई अन्तिम श्रद्धाञ्जली गर्छु आफ्नै घरको मान्छे मरे जस्तो गरेर आफैले खर्च गरेर हजुर होइन भनेपछि त्यो अन्तिम एकपटक हेर्न आऊ एकपटक पशुपतिमा आऊ जातीय विभेद ती व्यक्तिहरू जसले त्यो दलितको घर भत्कायो तपाईँले अघि भन्नुभएको एउटा शब्दलाई मैले अलिकति रिपिट गरेँ सर यति बेला हेर्ने भने तपाईँले भन्नुभयो खानाको निम्ति भाँडा बनाउने पनि तिनीहरू हुन् हाम्रो शरीरको लाज ढाक्ने पनि तिनीहरू हुन् जसले हाम्रो लाज ढाक्छ र खानको निम्ति भाँडा बनाएर दिन्छ काट्नको निम्ति हतियार बनाएर दिन्छ त्यस्ताहरूलाई हाम्रो समाजले विभेद गर्दै गर्दाखेरि हाम्रो समाजको चेतना स्तर कस्तो छ जस्तो लाग्छ सर तपाईँलाई चेतना स्तर समाजको अब हेर्नुहोस् तपाईँले अघि नै पनि भन्नुभयो तपाईँकै कुरा पनि मैले लिन चाहन्छु दस वर्ष बाह्र वर्ष भइसक्यो जातीय विभेदको अन्त्य हुनुपर्छ जातीय विभेद जसले गर्छ छुवाछुत भनेर जसले भेदभाव गर्छ तिनीहरूलाई कानुनी दायरामा ल्याइन्छ र कानुनी चाहिँ नि भनौँ न के अरे त्यो कठाधारामा उभ्याइन्छ भन्छन् खै त खै त होइन दुई किलोमिटर पाँच किलोमिटर काहीँ किलोमिटर ऊ किलोमिटर टू किलोमिटर भन्ने कुरै भएन दलितको घर कसैले भत्काउँछ दलितलाई कसैले चाहिँ हेला गर्छ दलितलाई कसैले त दलित होस् होइन मुखले नभनिकन त दलित भएको कारणले त यहाँ बस्नु पाउँदैनस् त मन्दिर छिर्न पाउँदैनस् भनेर भन्छ भनेदेखि त्यो व्यक्तिलाई च्याप्पै समातेर भित्र ल्याएर हाल्ने हो कानुनको तफामा के छ त्यो त्यो सजाय दिने हो जातीय विभेद अन्त्य गर्छु भन्ने मान्छेहरूलाई म फेरि पनि भन्छु मुखले मात्रै ठुला कुरा गर्ने नारा मात्रै लाउने माइती घर मण्डलमा उफ्रिने फेसबुकमा लेख्ने भाषण ठुला कुरा गर्नेहरूलाई म के भन्छु भनेदेखि आफैबाट सुरु गर्नुहोस् क्या मैले आफैबाट सुरु गरेँ हो पूजा विश्वकर्मासँग मैले मागेर बिहा गरेँ हो ससम्मान मेरो घर राजी पूजाको घर राजी म माग्न गएँ बगैँदा उहाँहरूको चाहिँ नि के अरे परिवारले तपाईँलाई केही छैन भनेदेखि हामी त को हौँ र भने हामीलाई के हुनु पऱ्यो तपाईँको रगत रातो मेरो रगत रातो तपाईँ नेपाली नागरिक म नेपाली नागरिक के तपाईँसँग चाहिँ नि चाहिँ के अरे अर्कै ऊ हो र भनेर चाहिँ मैले भने हाँस्नुभयो सबैजना खुसी पनि हुनुभयो र दिनुहुन्छ भनेदेखि छोरी माग्न आएको भने पूजाको मेरो त पहिलादेखि नै भनौँ चिनजान सबै थियो होइन अनि प्रेम भन्दाखेरि पनि त्यस्तो आई लभ युवाला प्रेम भन्दा पनि हामी एकअर्कालाई सम्मान गर्थ्यौँ हामी एकअर्काको कामलाई सम्मान गर्थ्यौँ एउटा सोच र सोचाइ एउटा व्यवहारलाई सम्मान गर्थ्यौँ अनि ल के गर्नु बिहा गर्ने हो मागौँ जाउँ त भन्ने कुरा भयो र माग्न जाँदाखेरि चाहिँ नि घरमा आउनुहोस् न भनेर पूजाले भनिन् एकखेरि माग्नुपर्छ भनेर अनि म माग्नै गएको हुँ होइन मसित माग्नलाई हाम्रो हेमराज थापा जानुभएको थियो हामी गएको थियौँ हो त्यो हुनु पऱ्यो होइन ए दलित भनिएको एउटा व्यक्तिसँगलाई बिहा गर्नको लागि विनयजङ बस्ने माग्न जानलाई सरी किन जाने अरे कहाँ हुँदैन हो दाइ भन्ने भनेन नि त हो दाइ ठिक गर्नुभएको छ ठिक चेन्ज एक्सन वर्क्स लाउड एन्ड स्पिक्स हो नि त एक्सनमा उत्रिने हो गर्नु परेपछि ल क्विन चाहिने बाहुन भनेका म ठुलो जात भनेका व्यक्तिहरू एकपटक आफूले बिहा गरिसकेको छ भनेदेखि आफ्नो छोरालाई दलित भनेका व्यक्तिको घर घर माग्न जाऊ माग्न जाऊ आफूबाट सुरु गर म तपाईँको तिम्रो छोरीको बिहा गर्ने बेला भएर छ अथवा तिम्रो छोराको बिहा गर्ने बेला भएर छ मेरो त छोरा अथवा छोरीको पनि बिहा गर्ने बेला भएको छ के छ त हाम्रो छोरालाई तिम्रो छोरी दिन्छौ त अथवा तिम्रो छोरा दिन्छौ त होइन उमेर पनि मिलाएर के छ त भन्न त्यो दिन आउनु पऱ्यो उच्च जातकाहरूले त्यो भन्न सक्नु पऱ्यो अब निजा जातकाहरू पनि हामी सानो भयो कहिले पनि अपेक्षित हुनु भएन र उनीहरूले पनि ल है हाम्रो यसरी छ के त चाहिँ हजुर अब यिनीहरूको त कुरा पनि मिल्दो रहेछ उमेर पनि मिल्दो रहेछ पढाइ पनि मिल्दो रहेछ विचार पनि मिल्दो रहेछ एकले अर्कालाई चिन्न पर्ने रहेछन् माया पनि गर्दो रहेछन् तपाईँको छोरी अथवा तपाईँको छोरो के त फेरि चाहिँ बिहाको कुराहरू गरौँ त के त तपाईँ राजी हुनुहुन्छ भनेर भन्न सक्ने क्षमता दलितमा
त्यो पैदा गरिदिने हामी के अरे ठुला भनेका जातिहरूले नि त्यो मानसिकता उनीहरूलाई ल्याइदिनु पर्छ क्या। अब विनय सर, बझाङमा जुन घटनाको कुरा हामी गर्दैछौँ, त्यहाँ एकजना दलितको कथित उच्च जातका व्यक्तिहरूले घर भत्काइसके, उसको जीवनभरको मेहनतलाई माटोमा मिलाइदिइसके भन्दा भयो, उसले लगाएका बाली नालीहरू योभन्दा निर्ममता, योभन्दा अमानवीयता त अरू केही हुनै नसक्ला, उसले खानाको निम्ति लगाएका बाली नाली समेत नष्ट गरियो, अब यसमा निष्पक्ष छानबिन होला नहोला भन्ने प्रश्न छ, तपाईँलाई के लाग्छ? यो घटनामा निष्पक्ष छानबिन होला त? अब निष्पक्ष छानबिन हुनुपर्छ, भएन भनेदेखि बझाङ भने एकदम एउटा रिपोर्टेड एरिया पनि हो, किनकि बझाङतिरका मेरा धेरै साथीहरू हुनुहुन्छ, धेरै अग्रसरहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ, सामाजिक मन भएका व्यक्तिहरू हुनुहुन्छ, पढे लेखेका बौद्धिक वर्गहरू हुनुहुन्छ। बझाङमा त कोही सांसद होला, कोही मन्त्री भइसक्यो, कोही कोही न कोही त बझाङमा होला नि, तिनीहरू किन नबोल्यो भने किन नबोल्यो? त्यही त, कोही नबोल्नुले नै त यसमा निष्पक्ष छानबिन होला भन्ने आशा रहेन नि त। निष्पक्ष हुनु परेन, नभए हामी जान्छौँ काठमाडौँबाट, हामी जान्छौँ, पिटी पिट्छन्, मारे मार्छन्, के गर्छन्, हामी जस्ता व्यक्तिहरू जान्छौँ त्यहाँ, र अरू पनि त्यहाँ भयो भनौँ न, दलितको म तिनीहरूलाई भन्छु क्या, दलित अभियान, दलित कुनै के, दलित यो, दलितका लागि, दलितका मुक्ति, दलितका कुनै के भन्ने आउँछन्, ती व्यक्तिहरू कहाँ छन् भने किन नगए त्यहाँ, किन के पनि नबोले, किन के पनि चुके, किन नबोले, किन नबोले? एउटा दलितको घर पटापट भत्किँदै गएको भिडियो छ, बाली नाली काटेर फालिएको भिडियो छ, एकजना व्यक्तिले आयो भनेदेखि रिसिभले गरे भन्नु, दुईजना आयो भनेदेखि परिवार आएछ नि, एउटा घरसँग चित्त बुझाएको थिएन आएर गरे भन्नु, समुदाय आएको छ। अहिले पछिल्लो समय समाचारहरूमा त सर के पनि आउन थाल्यो भने, जो दलित समुदायका व्यक्तिको घर भत्काइयो उहाँले चाहिँ सार्वजनिक सम्पत्तिलाई अथवा सार्वजनिक जग्गालाई मिचेर घर बनाउनु भएको थियो भनेर पनि आरोप लगाइराखेका छन्, यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? उनले बकैदासँग आफ्नो घरको धनी पूर्जा, लाल पूर्जा देखाएको छ, यो मेरो धनी पूर्जा होइन, धनी पूर्जा, यो पूर्जामा मैले घर बनाएको छु, यो भत्काइयो भनेर भनिरहेछन् भनेदेखि लाल पूर्जा के विचार दलित भनिएका व्यक्तिले उसको लाल पूर्जा पनि तल्लो श्रेणीको हो कि भन्ने प्रश्न पनि उठ्यो। लाल पूर्जा पनि दलित र चाहिँ के अरे अछुत हुनसक्छ र घर बनेको तिन किता अथवा एक कट्ठा कति होला, के होला त्यो जग्गाको, त्यहाँ के धुरझुर भन्छ क्या, आना भन्नु, हाम्रो काठमाडौँतिर आना छ, त्यो एक आनामा घर पो छ त, अनि त्यो त्यो उसले चाहिँ त्यत्रो चाहिँ उसको चाहिँ बाली रालीमा किन त्यहाँदेखि हस्तक्षेप गरियो फेरि यही बेलामा आएर, होइन भनेपछि त्यहाँ भएको के हो, त्यहाँका नेता भनौँदाहरू होइन, ल ठिक छ ल ल ल ठिक छ, त्यहाँ उसले चाहिँ भनौँ न एउटा चाहिँ के सार्वजनिकको त के अरे जग्गाको त तपाईँको भनीपुर चाहिँ हुँदैन, तैपनि तैँले किन यसो गरिस् यार, किन यसो गरिस् त, यस्तो किन गरे यार, यस्तो गर्नु हुँदैन है। एक त दलित भनेका व्यक्तिहरूलाई समझदारीमा उयो नबुझ्नु हुँदैनन् क्या, होइन आफूभन्दा ठुलो जात भनेका भन्दा बढी बौद्धिक चाहिँ बढी चाहिँ भनौँ न के अरे चाहिँ पढे लेखेका त्यो दलित भनेका व्यक्तिहरू धेरै नै बुझ्ने भइसकेका छन्, संयम पनि हुन्छन्, शालीन पनि हुन्छन्, अनि उनीहरूले त्यस्तो हेपाएर त्यो हेप्ने काम गरेनन् होला त्यो समुदायमा बसेर, भनेपछि त्यो चिज त घरै भत्काइदिने काम चाहिँ गर्नु हुँदैन, बासै उठाइदिने काम चाहिँ गर्नु हुँदैन, हेर्नुहोस् होइन, न्याय र एउटा के अरे कानुन न मरिसकेको नभएको देश त होइन नि यो, दलितलाई पनि पाइँदैन, दलितलाई सम्मान गर्नुपर्छ, दलित भनेकोलाई सम्मान गर्नुपर्छ, नेपाली वर्णमालाको ठुलो शब्दकोश विरोध शब्दकोश भनिदिन्छ नि त्यो नेपाली वर्णमाला हामीले पढ्दै आएको, हाम्रो हजुरबाउले पढ्दै आएको नेपाली वर्णमाला, म त के भन्छु भनेदेखि नेपाली वर्णमालाको त्यो ठुलो विरोध शब्दकोशबाट दलित भन्ने शब्द हटाइदिनुपर्छ, हेर्नुहोस् दलित भन्ने शब्द हटाइदिनुपर्छ क्या, डिक्सनेरीबाटै हटाउनु पऱ्यो, त्यो वर्णमालाको किताबबाटै हटाउनु पऱ्यो होइन, र हामी एकदेखि दससम्म पढ्छौँ नि यो दलितको लागि, दलितको लागि यो दलित भन्दै त्यो पढ्ने हिसाबले पनि दलित भन्ने मानसिकता आइरहन्छ क्या, त्यो चिजै शब्दै कसैले कसैलाई प्रयोग नगरोस्, कसैले कसैलाई प्रयोग नगरोस्, एकले अर्कालाई सम्मान गर्ने वातावरण बनाऊ होइन, धन सम्पत्ति विचार बुद्धिको त्यो कुरा त्यो यसको लेखाजोखा त समाजमा अझ पनि छ, त्यो हुन्छ पनि, त गरिब धनी भन्ने त छ, तर त दलित म ठुलो जात दलित भन्ने शब्द चाहिँ हटाइदिनुपर्छ, दलितलाई भेदभाव गर्न पाइन्न, दलितलाई त्यसरी घरै भत्काइदिन पाइन्न, मैले भनिनँ अघि नै दलितले छोएको दलितको पसिना चल्ने, दलितले बनाइदिएको, दलितले गएर खनिदिएको चाहिँ त्यो चाहिँ भनौँ न खेत चल्ने, दलितले के अरे त्यो रोपिदिएको धान चल्ने, दलितले रोपिदिएको मकै चल्ने फलाएर, दलितले बोकेर लगेर कलको घट्टामा लगेर कुटेर ल्याएको चामल भान्सामा चल्ने, दलितले सिरिएको लुगा चल्ने, दलितले बनाइएको खुकुरी कर्द चल्ने, अनि दलित रगत किनेर चल्ने। विनय सर, कार्यक्रमको अन्तमा मैले जाँदा जाँदै अन्तिम एउटा प्रश्न मात्र गरेँ,
कुनै पनि सैन्य युद्धमा अन्तर्राष्ट्रिय सैन्य युद्धमा पनि कुनै पनि क्रूर युद्धमा कुनै पनि अन्तर्राष्ट्रिय युद्धमा सैनिकले पनि कसैको खाद्य भण्डारमा आक्रमण गर्दैन। त्यहाँ हेर्दाखेरि त कसैको खाद्य बाली नै नष्ट गरेको देखियो। यति बेला तपाईँको कुराकानी सम्बन्धित निकायले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ अब यो केसको बारेमा, यो घटनाको बारेमा? त्यो सम्बन्धित निकायलाई सत्य सत्य र तथ्य छानबिनुहोस् होइन। त्यहाँका पक्कै पनि नेपालका राष्ट्रसेवकहरू, जुनसुकै जिल्लाका जुनसुकै ठाउँका जुनसुकै सङ्गठनका होइन, कानुन जहाँ पनि समान हो र भनौँ न त्यहाँको चाहिँ प्रहरी सरहरूलाई पनि म भन्न चाहन्छु र सम्बन्धित त्यहाँका चाहिँ दलितका लागि आवाज बोकाइरहने मानवाधिकारवादीहरू होलान् त्यहाँ होइन, ती व्यक्तिहरूले चाहिँ यहाँ गएर भएको के त्यो सत्य तथ्य पक्कै पनि चाहिँ त्यहाँ के अरे छानबिन गरिदिनुपर्छ होइन। निष्पक्ष छानबिन भण्डारी जस्ता अभियन्ताहरू सडकमा ओर्लिनुहुन्छ, बेलेजाङ बस्ने जस्ता मान्छेहरू सडकमा उत्रिनु परेन, बजाङै जाने हो नि। बजाङमा घटना घटेको छ, माइती घरमा करा हुँदैन के? हजुर, दलितको घरमा मान्छेहरू गएका छन्, माइती घरमा फाटेर घटना बसेर चाहिँ हामी दलितका लागि बोलेको, दलितका आवाज हाम्रो आवाज हो भन्ने खालका यस्ता कुरा ठुलो कुरा गरेर हुँदैन। दलितको कुरा चाहिँ गर्नलाई सेमिनार बस्न जान्छन् कहाँ भने सिङ्गापुर, दुबई, मलेसिया गएको छु मैले। किन गएको त भन्दा मेरो भिसा छ होइन, अब यस्तो छ के गर्ने हो जानुपर्छ भनेर टक्क लगाएर कोटसोट लगाएर अनि पर्सिको भिसा छ, किनभने दलितको लागि आवाज उठाउनु सिङ्गापुर जानु लागि। दलितको घरमा भात्मा गएको छैन, दलितले घर घरमा हेपिरहेछन्, दलितको घर घरमा खेत खेतमा गएर चाहिँ धान काटिदिएर चाहिँ भनौँ न बाली लाने जस्तोको घरै भत्काउनु थालिसक्यो, दलितको मन्दिरभित्र छिन्दिया छन् अनि बैठेको हुन्छ फाइदेश्वर होटलमा, सिङ्गापुरमा, दुबईमा। यार लाल लाग्दैन जाने मान्छेलाई, पठाउने को, जाने को, बोलाउने को? हजुर होइन, दलित यार मेरो घर वरिपरि इमाडोल टिकाथोली चाँगाथोली बालकोटका छेउछाउतिर पनि सानो जात भनिएका हुनुहुन्छ, हामी सँगै बस्छौँ भात खान। तपाईँलाई याद छ एउटा कुरो, मेरो बुवा बितेको 20-22 वर्ष भयो होइन, मेरो आमा बितेको 33 वर्ष भयो, मेरो आमा बितिसकेपछि मैले एउटा परिवार निरन परिवार बालकोट घर हो उहाँको होइन, उहाँसँग मैले मिथिलाको मिथिलाको हेर्नुहोस् उहाँहरू अब भनौँ न अब तथाकथित अब हामीले लगाएको जस्तो लुगाहरू चाहिँ अब के बनाउने त्यो बेलामा 20-25 वर्ष 25-26 वर्ष अगाडिको कुरा गर्दैछु म। मैले मिथिला आउँदाखेरि अब मम्मीको घर आएर खाने उहाँहरू खुसी, अनि मैले एकदिन मितलाई घर बोलाएँ, मेरो मम्मी हुनुहुन्थेन भात आफै पकाउनु पर्ने, अनि बुवा आफै जानलाई टक्क भराङबाट ओर्दिँदै हुनुहुन्थ्यो, मित बसेर भन्छ खाना मैले घरमा खाँदिँदै थिएँ खुसी साथ, बुवा माथि भराङबाट ओर्लेर आफै जानु, क्या खुसी हुनुभयो क्या मेरो बुवा होइन, क्या खुसी हुनुभयो, किनकि अरू अरूले त छोइयो भने पनि कस्तो कस्तो गर्थ्यो क्या त्यो बेलामा, थियो हाम्रैतिर पनि थियो, नुहाउनु पर्थ्यो, खल्टीमा खानेकुरा छ भने त्यो टकटकाउनु पर्थ्यो, सुनपानी हाल्नु पर्थ्यो अनेक होइन, त्यो बिस्तारै हट्दै गयो, मैले त्यो मिट लगाएँ, अनि बुवाले चाहिँ एउटा तसँग ल एकदम ल ओहो ल आज मिट मिट भेट भएछ यस्तो हौसला दिनुभयो मेरो बुवाले, मेरो बुवाले त्यो बेलादेखि मलाई त्यो चाहिँ एउटा उच्च सम्मान, मेरो बाउले सम्मान गरेको जात हो यार, मेरो बाउले मानेको हो, अरूले जो मानोस् मानोस् मलाई के मतलब, मेरो बाउ डबल एमए पास गर्नुभएको, माले खाएको, राज्यले मानेको सचिव हुनुहुन्थ्यो होइन, अलिक भौतिक व्यक्तिको भौतिक कुराहरू हुन्छ, त्यही भएर मेरो मेरो बुवा मेरो बाउले मानेको, मेरो बाउलाई ठिक लाग्छ भनेदेखि अरूलाई किन ठिक उ गर्नु पऱ्यो, मैले त्यो गरेँ। अहिले मिजु अहिले आर्मीमा जाने भएर भर्खर रिटायर हुनुभएको छ होइन, मेरो मिजु हामी मिजु मिजु भन्छौँ अहिले पनि, हामी बिहा बटुल यताउति हामी आऊ जाऊ छ, भनेपछि पछिल्लो समयमा आएर त मैले दलित भनेको एउटा तथाकथित कसैले चाहिँ नि चाहिँ एउटा दलित भनिदिएको व्यक्ति ल के को दलित भनेर मैले विवाह गरेँ, माई बिहा फेरि लुकेर बिहा गरेँ एउटा होइन, बगैँचा पशुपति मन्दिरमा राखेर आफन्त बोलाएर रतुङ्गली खेलेर इष्टमित्र बोलाएर सबैलाई देखाएर होइन ल हामीले बिहा गऱ्यौँ भनेर हामी बिहा गऱ्यौँ, अलि बच्चा छ, के फरक पर्दो रहेछ नि त, अनि दलितलाई हेप्ने काम गर्दै नगरौँ, चाहे त्यो बझाङ होस्, चाहे त्यो बाजुरा होस्, चाहे त्यो ललितपुर होस्, चाहे भक्तपुर होस्, 77 जिल्ला छ क्या अरे कहीँ पनि क्या, प्लिज त्यस्तो नगरिदिनुहोस्, पाप लाग्छ यार, मान्छेको आत्मा रोउनु जस्तो महापाप के पनि होइन, के पनि होइन, दलितको पनि आत्मा हो, तपाईँको पनि आत्मा हो, हाम्रो पनि आत्मा हो, सबैको आत्मा हो, बिचरा इन्डिया बसेर जीवनभरको कमाइ लिएर आएर खनाएर एउटा सानो घर बनाउँदैछ होइन, त्यो घर बनाएको चाहिँ तपाईँले बाङ बाङ भत्काइदिँदाखेरि त्यो मान्छेको मन कति रह्यो होला, मन कति रह्यो होला, आत्मा कति रह्यो होला, बाली नाली लगाएको चाहिँ वर्ष दिन खाने बाली नाली नै सफा पारिदिँदाखेरि फेरि एकजना मान्छे दुईजना गाउँले नै आएर गरिदिँदाखेरि आत्मा कति रह्यो होला, आँखाबाट आँसु कति आयो होला, जो जसले गर्नुभएको छ त्यो उसको आत्माको आँसु लाग्छ भन्ने विचार गर्नुहोस्, अर्काको आत्मा रोउनु, अर्काको आत्मा मार्नु, त्यो जतिको पाप के पनि होइन, दलितको आत्मा र तपाईँको आत्मा एउटै हो, दलितलाई भेदभाव गर्ने हेप्ने काम कहिले पनि नगरौँ, र ठुला ठुला नारा भाषण माइती गरेर कता कता गरेर उफ्रिरहने व्यक्तिहरू यो के अरे बजाङमा भएको कुरा के हो, यो बारेमा आवाज उठाउन मानवाधिकारवादी के हुनुहुन्छ, जाउँ एकपल्ट घिन्नुहोस्, हामी पनि जान्छौँ, म पनि आउँछु, पूजा पनि जान्छन्,
होइन तर दलित समुदाय भनेर चाहिँ नि अब दलित भन्ने शब्द नै नेपाली वर्णमालाको ठुलो वृहत शब्दकोशबाट दलित भन्ने शब्दै हटाइदिनु हस् धन्यवाद।